सर्वोत्तम सुपर ग्रिपमा छ अन्य फलामे छडभन्दा 60% बढी पकड शक्ति, जसले बन्छ सर्वोत्तम निर्माण, सर्वोत्तम स्टिल। विकास सम्भव छ मजबुत निर्माणले, मजबुत निर्माण बन्छ अम्बे स्टिल्सले। अम्बे स्टिल्स, जे बन्छ दिगो बन्छ। नमस्कार, अर्संसार टकको नयाँ श्रृङ्खलामा यहाँलाई स्वागत छ। म अली लानाथ घिमिरे। अर्संसार.com ले उत्पादन गर्ने यो कार्यक्रम अर्संसारको आफ्नै युट्युब च्यानल र सरोकार टिभीमा एकसाथ प्रसारण हुन्छ। हामीले सम्मत 2078 लाई बिदाई गरेका छौँ र नयाँ वर्ष 2079 लाई स्वागत गरिसकेका छौँ। अब बितेको वर्षमा शेयर बजार कस्तो रह्यो, त्यसलाई कसरी हामीले समीक्षा गर्ने र नयाँ वर्षमा हामीले के आशा राख्ने, यस विषयमा कुराकानी गर्न हामीले शेयर बजारमा काका नामले परिचित केशव प्रसाद कोइरालालाई निम्त्याएका छौँ। स्वागत गरौँ उहाँलाई। स्वागत छ। धन्यवाद। अब काकाको यो सम्मत 78 साल चाहिँ कस्तो रह्यो? सुखद नै भन्नुपर्छ। हामीले पुँजी बजारको अहिलेसम्मको अल टाइम हाई यो 2078 सालमा नै हामीले देख्यौँ। त्यो भएकोले गर्दाखेरि म मात्रै होइन, अधिकांश लगानीकर्ताहरू जो तपाईँको एक वर्ष समयावधिभन्दा अगाडि नै भनौँ न, तपाईँको जो 77 सालभित्रै बजार छिरिसक्नु भएको थियो, उहाँहरूको लागि बजारले अल टाइम हाई चुमेको कारणले गर्दाखेरि यो वर्षलाई उपलब्धिपूर्ण नै मान्नुपर्छ। हजुर। अब मैले त काकाको सोधेको थिएँ, यहाँले पुँजी बजार पनि जोडिदिनु भयो। अझ यसलाई अलि इलाबोरेट गरेर भन्दाखेरि यो बजार चाहिँ 3200 भन्दा पनि माथि पुग्यो र यही वर्ष नै अब 2300 को हाराहारीमा पनि बजारलाई हामीले देख्यौँ। अब झन्नै 1000 अङ्कको उतार चढाव यही वर्ष देखियो। किन यस्तो भयो होला? 3200 माथि त मलाई लाग्छ इन्ट्राडेमा मात्रै गएको थियो। तपाईँको क्लोजिङ चाहिँ 3200 मुनि नै भयो जस्तो लाग्छ मलाई। 3198 समथिङ यही बिन्दुमा। 3201 जस्तो लाग्छ मलाई त। होइन, 3198 सरदर 3200 भनौँ। 3200 नागेर गएको चाहिँ इन्ट्राडेमा हो। त्यसपछि फेरि तपाईँको क्लोजिङ तलै भयो जस्तो लाग्छ। हुनसक्छ म गलत पनि हुनसक्छु। बजार बजारको वृद्धि जुन हिसाबले, जुन गतिले बजार माथि बढेको थियो, त्यो गतिले माथि बजार जाँदाखेरि तपाईँको बजारमा त्यो अनुपातको करेक्सन हुनुलाई म चाहिँ अन्यथा मान्दिनँ, मानेको थिइनँ। अघिल्लो पटक बजार 2280 लगभग इन्ट्राडेमा आएर फर्केको हुनुपर्छ। त्यसपछि बजार फेरि पनि लगभग तपाईँको 3000 आसपासमा बजार पुगेको हो। 2980 लगभग बजार पुगेको हो। बजारको माथि जाने गति अलिक बढी भएकोले गर्दाखेरि त्यही अनुपातमा बजार तल पनि आएको हो। यसमा त्यत्रो अनौठो मान्नुपर्ने कुरा म चाहिँ देख्दिनँ। किनभने बजारले लगभग 14 महिनामा मैले कोरोनाभन्दा अगाडिको पिरियडलाई यसबाट कटाएँ। किनभने कोरोनाभन्दा अगाडि नै बुल सुरु भएर लगभग 1500 को हाराहारीमा, 1500 1550 को हाराहारीमा बजार पुगिसकेको थियो। तर कोरोनाको कारणले बजार स्वाट्टै घटेको थियो। स्वाट्टै घटेर मलाई लाग्छ त्यसपछि असार 16 गते कोरोनाको पहिलो लकडाउन पछाडि असार 16 गते हुनुपर्छ बजार खुलेको। बजार खुलेको दिन 1200 आसपासमा नेप्से थियो होला। पहिलो दिन त बजार झरेर 1180 को आसपासमा बजार आएको हुनुपर्छ। भनाइको मतलब 1100 टेकेको बजार एकैचोटि तपाईँको कति महिनाको पिरियडमा 3200 पुग्यो भन्दाखेरि असार 16बाट आउने वर्षको भदौ 1 गते पुग्दाखेरि त बजारले अहिलेसम्मको अल टाइम हाई लगाइसकेको थियो। भनाइको मतलब बजारले त 14 महिना पनि पुरा नलगाइकन 13.5 महिनामै बजारले तपाईँको 1100 को बिन्दुबाट 3200 छोइसकेको थियो। त्यो बजारको बढाइ जुन अनुपातमा थियो, त्यो न्युटनको लले भन्छ नि, जुन अनुपातमा माथि गयो त्यही अनुपातमा तल झर्छ, जुन अनुपातमा तल झर्यो त्यही अनुपातमा माथि जान्छ भन्छ नि। लगभग त्यही नियम लागू भएको हो कि अलिकति बजारको बढाइको
रफ्तार धेरै थियो, त्यही अनुसारले तपाईँको खसेको होला जस्तो लाग्छ मलाई। अब यहाँले बढेकै अनुपातमा घट्यो, त्यसमा स्वाभाविक जस्तो भन्नुभयो। अब यो नियामकहरूको नीतिगत व्यवस्था चाहिँ एकदम अस्थिर छ, त्यो चाहिँ कारण रहेन यसमा? बजार पनि अस्थिरै हो। हजुर, बजार पनि अस्थिर। अस्थिर बजारलाई बजारका ड्राइभिङ सिटमा बसेका ठुला लगानीकर्ताहरूले पनि बजारलाई अस्थिरै बनाउने हिसाबले माथि लगेका थिए। त्यो देखेर नियामक निकायहरूले पनि अलिकति अस्थिर किसिमका नीति नियमहरू बिचबिचमा लागू गरिदिए। त्यसको कारणले गर्दाखेरि जसरी तपाईँको हुतिएर बजार बढेको थियो, त्यसपछि बजार खुम्चिएर बस्न बाध्य भयो। अब यो सम्म 2078 को बजारको अवस्था हेर्दाखेरि चाहिँ लगानीकर्ताहरूको लागि चाहिँ सेयर बजार अलि जोखिमपूर्ण नै हो भन्ने जस्तो देखायो। जस्तो अलि थोरै हुँदाखेरि लगानी गर्नेहरूले दोब्बर पनि कमाए, अब 3200को हाराहारीमा किन्नेहरूले त गुमाएर आधी पनि पुग्ने अवस्था रह्यो। अब यसले चाहिँ अब बजार निकै जोखिमपूर्ण हो भन्ने देखाएन? एउटा कुरा के हो भने हजुर, बजार सधैँ जोखिमपूर्ण हो। पुँजी बजार नै जोखिमपूर्ण हो। पुँजी बजारको प्राथमिक बजार पनि जोखिमपूर्ण हो। हामीले 100 रुपियाँ भरेको आइपिओ 48 रुपियाँ बेच्या होइन। जोखिम नभएदेखि किन आधा दाममा बेच्यो? त्यो त रेयर कहिलेकाहीँ भन्ने भनाइको मतलब सधैँ त्यस्तो हुँदैन। ल हेर, हामीले आइपिओ भरेका कम्पनीहरू आज हेर्नुहुन्छ दर्जनभन्दा बढी तपाईँको अस्तित्वमा छैन। त्यहाँ भरेको आइपिओ तपाईँको डुबेन र? सेयर बजारको पहिलो बजार पनि, प्राथमिक बजार पनि जोखिमपूर्ण नै हो। त्यसमाथि पनि दोस्रो बजार त अति जोखिमपूर्ण हो। यो जोखिमपूर्ण लगानीमा लगानी गर्नुभन्दा पहिला यसमा जोखिम छ, यसमा कमाउने पनि सम्भावना छ, गुमाउने पनि सम्भावना छ भनेर जानेर बुझेर अध्ययन गरेर ज्ञान लिएर लगानी गर्ने लगानीकर्ताहरूलाई चाहिँ पीडा कम हुन्छ। पुँजी बजारमा पैसा मात्रै कमाइन्छ, यहाँ पैसा हालेपछि कन्फर्म कमाइन्छ, फलानाले कमायो देखासिकीमा लगानी गर्ने मान्छेहरूले चाहिँ पहिला सिकेर बुझेर लगानी गर्नुपर्नेमा पहिला लगानी गरेर पैसा फसाएर तपाईँको आर्थिक नोक्सानी बेहोरेर तपाईँको टेन्सन बेहोरेर अनि बल्ल सिक्ने हाम्रो अलिकति गलत परिपाटी छ। यहाँ तपाईँको न त राज्यले तपाईँको लगानी गर्नुभन्दा अगाडि सिकाउने त्यस्तो कुनै व्यवस्था छ, न लगानीकर्ता नि आफू कुनै ज्ञान लिएर चाहिँ अनुभव लिएर बजारमा छिर्ने गरेका छन्। यो कारणले गर्दाखेरि बजारले पीडा दिन्छ। अघि तपाईँले भन्नुभयो नि, हो धेरैको लागि त खुसी आयो जो अघिल्लो बुलदेखि यो पटक जो नयाँ छिर्नुभयो, विशेष गरेर 1 वर्षको पिरियडभित्र 2700-2800देखि माथि जो छिर्नुभयो, छिर्नु नहुने बेला छिर्नुभएको। मैले पटकका अन्तर्वार्ताहरूमा भनेको छु कि नयाँ लगानीकर्ताले बजार प्रवेश गर्ने भनेको बजार चरम बियरिस गएको बेलामा मात्रै हो। बजार बढेर माथि पुगेपछि कहिले पनि नयाँ लगानीकर्ता पस्नु हुँदैन। तर पस्दा चाहिँ हुन्छ, तर सानो पैसा लिएर पस्नुपर्छ। सानो पैसा डुबे पनि आधा भए पनि पीडा कम हुन्छ। बचत कायमै राख्ने, पछाडि अवसर आउँछ भनेर हो। तर के हुन्छ भने हाम्रोमा ठिक विपरीत भइदिन्छ। बजारमा चरम बियरिस भएको बेलामा, बजार तपाईँको एकदमै तल्लो बिन्दु आएको बेलामा चाहिँ डराउने लगानी गर्ने लगानीकर्ता लगानी गर्ने अवसरलाई छोडेर, लगानी गर्न छोडेर जसले लगानी गरेर केही नोक्सान बेहोरेका छन् उनीहरूको खिसीटिउरी गरेर त्यो समय काट्छन्। जति बेला बजार प्रवेश गर्नुपर्ने हो, जति बेला बजार चरम बियरिसमा हुन्छ। एउटा चरण पार गर्छ, बजार बिस्तारै माथि जान थाल्छ र बजारले अर्को चरण कहाँ पुग्छ त? चरम बियरिसबाट बजार कहाँ पुग्छ? चरम बुलमा पुग्छ। हो, त्यो चरम बुलमा पुग्ने जब प्रक्रिया सुरु हुन्छ, आधा बाटो नागिसक्छन्, बल्ल खिसीटिउरी गरेर बसेको मान्छे छ नि, सेयर बजारमा पैसा लगायो भने डुबिन्छ अरे, फलानु पनि डुब्यो अरे, अर्काको घर लिलामी भयो अरे, अर्काको गाडी खोसो अरे, हो यस्ता कुरामा खिसीटिउरी गरेर बसेका मान्छेहरू जब तपाईँको बजारमा जोखिम बढ्छ, जब चरम बुलिसको यात्रामा बजार आधा बाटो क्रस गरिसकेको हुन्छ अथवा चरम बुलिसकै छेउछाउ पुगिसकेको हुन्छ, अनि ला म त छुटेछु, पैसा त कमाउने ठाउँ यो रहेछ भनेर त्यति बेला चाहिँ ठुलो पैसा लिएर पस्ने मान्छेहरूले चाहिँ तपाईँको धेरै नोक्सानी बिहोर्छन्। बिहोरे अहिले त्यसको पीडा भोगिँदैछ। यो पटक पस्नेहरूले यो पटक भएका छन्, योभन्दा अघिल्लो बुलमा पस्नेहरूले अघिल्लो पटक भोगेका छन्। अधिकांश नयाँ लगानीकर्ता पस्ने भनेको चरम बुल भएको बेलामा नि हो। म पनि त्यस्तै बेलामा पसेको थिएँ होला। अर्को बुलमा पस्नुभयो होला, नयाँहरू यो बुलमा पस्नुभयो। किन भन्दा हाम्रो यहाँ तपाईँको बजारमा
भन्दैछु त बजारमा लगानी गर्ने सिकाउने त्यस्तो संयन्त्र नै खडा भइसकेको छैन। न त सरकारले सिकाउँछ, न त धितोपत्र बोर्डले सिकाउँछ होइन। सिकाउने भनेको पनि कहिले भन्दाखेरि अब अस्ति म देख्दै थिएँ धितोपत्र बोर्डले धेरै ठाउँमा कार्यक्रम गर्यो होइन। अब एक किसिम त्यो जागरण दिएको त हो नि त, तर जागरण पनि यस्तो बेलामा दिन्छ होइन जब चाहिँ बजार चरम पुलिसको अवस्थामा हुन्छ। तर यहाँले चरम बियरिसको अवस्थामा चाहिँ यदि त्यही धितोपत्र बोर्ड पनि फेरि तपाईँको शिक्षामूलक कार्यक्रम लिएर चाहिँ तपाईँको ठाउँ ठाउँमा काठमाडौँदेखि बाहिर ठाउँ ठाउँमा पुग्यो भने नि जनउपस्थिति नै हुँदैन। किन भन्दाखेरि सेयर बजारसँग मान्छे नकारात्मक निराश। अझ एकजना मैले दलाल व्यवसायीको मैले गुनासो सुनेको थिएँ कि उहाँले 3 वर्ष अगाडि कुनै एउटा स्थानमा पहाडी स्थानमा शाखा खोल्नु भएछ। त्यो शाखा खोल्न जाँदाखेरि उहाँ आफू पनि जानुभयो, धितोपत्र बोर्डलाई पनि सँगसँगै लिएर जानुभयो। धितोपत्र बोर्डलाई लिएर जानुको मतलब धितोपत्र बोर्डको अध्यक्षलाई लिएर जानुभयो होला, नेप्सेको अध्यक्षलाई लिएर जानुभयो होला। त्यो ठाउँमा उहाँले शाखा खोलिसकेपछि त्यहाँका गण्यमान्य मान्छेहरू, त्यहाँका व्यापारीहरू सबैलाई बोलाएर आइदिनुहोस् न पार्टिसिपेसन भन्दाखेरि त्यहाँका लगानी गर्न सक्ने मान्छेहरूले के भन्नुभयो भने कति भत्ता आउँछ भनेर सोध्नुभयो अरे। त्यो त्यसमा सहभागी भए बापत भनेको मतलब उहाँहरू भत्ता नलि कहीँ हिँड्नु न। तर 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 त्यही क्रममा त्यही ठाउँमा त्यही क्रममा आज तपाईँको हजारौँ लगानीकर्ता नयाँ लगानीकर्ताहरू पस्नु बजारमा। अरूले कमाए भन्ने थाहा पाएपछि उहाँहरू पनि पस्नुभयो, हजारौँ पस्नुभयो, हजारभन्दा बढी 7-8 हजार छिर्नुभयो त्यही ठाउँमा। तर छिर्नुभयो कहिले भन्दाखेरि चरम बुल भएको बेलामा छिर्नुभयो। अब अहिले उहाँहरू सानातिना कार्यक्रम पनि त्यहाँ गयो भने उहाँहरू नछुटाइकन आएर हेरिदिनुहुन्छ। भनेको मतलब मैले भन्न खोजेको बुझ्नुभयो होला, सिकेर लगानी गर्नुपर्नेमा लगानी गरेर नोक्सानी बिहोरेपछि बल्ल सिक्न थाल्छौँ हामी। यो कारणले चाहिँ तपाईँको धेरै चोट परेको। यहाँले भने जस्तो यो चरम बियरिस र चरम बुल भन्ने चाहिँ छुट्याउन कसैले पनि नसक्ने रहेछन्। किनभनेदेखि अब 3200 पुगेको बजार चाहिँ फर्केर 2300 को हाराहारीमा आउँदाखेरि अबको बुलमा चाहिँ त्यो 3200लाई क्रस गर्छ भन्ने धेरै विज्ञहरूले बजारभरि हल्ला फिजाए। धेरैलाई लाग्यो हो यसपालि त अब 3200 क्रस गरेर 3500 पुग्छ, त्यसमा 3200मा किने पनि हुन्छ भनेर कुर्नेहरूले धमाधम लगानी गरे। तर 2900 समथिङ पुगेपछि फेरि बजार यता फर्किहाल्यो। अब ओह्रालो लागेको बजार अब त पुग्यो, अब बटम लाग्यो भनेर धेरै विज्ञहरूले भनिरहेको सुनिन्छ होइन। त्यो अवस्थामा बजार प्रवेश गर्नेहरू झन् दिनौँ घाटा खाएछन्। अब चाहिँ यो धेरै जान्नेले पनि कहिले पनि बजारमा चाहिँ यही नै हुन्छ भन्न सक्ने अवस्था रहेनछ नि त। यस्तो हो, चरम बुलको पोइन्ट पनि कहाँ हो र चरम बियरिसको पोइन्ट पनि कहाँ हो ठ्याक्कै कसैले पनि जान्दैन। अब एक किसिम भन्नु भगवान् हुनुहुन्न होला, सायद उहाँ हुनुभए उहाँले पनि भन्न सक्नुहुन्छ जस्तो लाग्दैन मलाई। किनभने तपाईँको यो कुनै बोर्डमा लेखेर स्केलले नापेर चाहिँ यहाँ पुर्याउने यहाँ झर्ने भने यसको कुनै नियम छैन। यो मास साइकोलोजीबाट तपाईँको चल्ने भएको कारणले ठ्याक्कै चाहिँ पत्ता लगाउन सकिँदैन। तर एउटा कुरा चाहिँ के हुन्छ भने सेयर बजार भनेको एउटा यस्तो बक्सा मानिदिउँ न, यसलाई उदाहरणको रूपमा एउटा यस्तो बक्सा हो अथवा एउटा यस्तो च्याम्बर हो, यही कोठालाई हामी भनिदिउँ न एउटा यस्तो च्याम्बर हो, त्यहाँ 2टा बाटाहरू हुन्छन्। एउटा बाटोबाट पैसा भित्रन्छ, अर्को बाटोबाट विपरीत बाटोबाट पैसा बाहिरिन्छ। यो सेयर बजारको दोस्रो बजार भनेको, पुँजी बजारको दोस्रो बजार भनेको एउटा पैसाको खेल हो। यसमा पैसा बाहेक केही छ त छैन। यसमा कम्पनीका सेयरहरूलाई एउटा मूल्य तिरेर किनिन्छ र एउटा मूल्यमा बेचिन्छ। त्यसको लागि बेचेपछि पनि पैसा आउँछ, किन्नको लागि पनि पैसा चाहिन्छ। एउटा चरम बियरिसमा गएको बजारले बुल पकड्नलाई नभई नहुने तत्त्व के हो? नभई नहुने तत्त्व भनेको थप पैसा हो। एउटा चरम बियरिस अवस्थामा पुगिसकेपछि बार बार त्यही स्थानमा बजार बसिराख्छ र तपाईँको माथि जान सकिरहेको हुँदैन। त्यो अवस्थामा लगानीकर्ता पैसावालहरूले के सोच्छन् भने अब यो बजार यहाँभन्दा तल झर्दैन, यो लगानी गर्ने पक्कै पनि राम्रो अवसर हो। अब चाहिँ अन्यत्र लगानी गरेर कमाउने भन्दा बढी छोटो समयमा यो सेयर बजारबाट कमाउन सकिन्छ भनेर जब अनुभवी, सबैले मैले भन्न खोजेको होइन, अनुभवी र ठुला लगानीकर्ताहरूले सोच्छन्
साना त त्यति बेला त तर्सेर म भन्दैछु त कुरा काटेर हिँड्छन् को सेयर बजारमा डुबेका छन् तिनीहरूका कुरा काटेर हिँड्छन् उनीहरू त लगाउँदैनन् त्यो अवस्थामा नयाँ लगानीकर्ताले त जो अनुभवी छन् जो अघिल्लो पटक आफूले पनि नोक्सान खाएर बिहोरेका छन् त्यस्ताहरूले चाहिँ होइन बजारले त पटक पटक यो टेस्ट गरौँ योभन्दा तल झर्दैन होला अब अन्यत्र लगानी गरेर अब बजार जग्गामै हालेको पैसा पनि अब 1-2 वर्षमै त डबल हुने सम्भावना एकदम कम छ त्यो पनि मसँग भएको पैसाले जग्गा आउँछ आउँदैन सबै जग्गा किन्नको लागि चाहिँ ठुलो पैसा चाहिन्छ सानोतिनो पैसाबाट जग्गा किनिँदैन होइन अनि अब जग्गै भए पनि जग्गा एउटा निश्चित मूल्य बढिसकेको हुन्छ र अब उद्योगी व्यापारी छ भने मैले उद्योगमा लगाएर अर्कोमा लगाएर कमाउने भन्दा बजार चाहिँ यति तल झरिसकेको छ एकपटक सेयरमा ट्राई गरौँ सेयरमा राम्रो कमाइ हुन्छ होला भन्ने एउटा ठुल्ठुला लगानीकर्ताहरूको अधिकांशको दिमागमा परेपछि के गर्छन् भने उनीहरूले ठुलो पैसा खन्याउँछन् बजारमा अनि बजार चलायमान हुन सक्छ एकाएक तपाईँको चरम बियरिसमा पुगेको बजार सुस्ताएको हुन्छ सानो दैनिक कारोबार पनि एकदम तल झरिसकेको हुन्छ घटबड पनि एकदम न्यून बिन्दुमा पुगिसकेको हुन्छ त्यस्तो बजारमा अनि जब ठुला लगानीकर्ताहरू अनुभवी लगानीकर्ताहरूले आफ्नो पैसा छिराउन थाल्छन् बजार चलायमान हुन थाल्छ बिस्तारै बिस्तारै उनीहरूले सेयर एकुमुलेट गर्दै जान्छन् त्यसपछि ब्याङ्कमा लगेर लोन राख्छन् फेरि अरू पैसा निकाल्छन् फेरि किन्छन् बजार अलिकति बढेपछि अनुभवी लगानीकर्ताले पनि थाहा पाउँछन् ठुलाले किन्न थालेछन् हामी पनि किन्नु भन्छन् अर्कोले पनि किन्छ गर्दा गर्दै बिस्तारै बजारमा चमक आउँदै जान्छ के कारणले त्यति बेला के हुन्छ भने वान वे पैसा छिर्ने चाहिँ सेयर बजारको दोस्रो बजारको सिस्टममा पैसा चाहिँ छिरिरहेको छ उता निक्लिने चाहिँ क्रम बन्द हुन्छ किनभने त्यो बेच्ने मान्छेले पनि भनौँ न 10मा 1 जना कसैले बेचेर तपाईँको त्यस्तो बियरिस बजारमा बेचेर पैसा बाहिर लैजाला 10मा 1 जना होला तर 9 जनाले चाहिँ अलिकति बढेको बेलामा बेचे पनि एउटा कम्पनी बेच्छ अर्को कम्पनी किन्छ सिस्टमबाट पैसा लिएर जाँदैन उनले आज बेच्यो भोलि किन्छ आज त्यही कम्पनी तपाईँको 500मा बेच्यो भने भोलि 550मा त्यही कम्पनी किन्छ के हुन्छ भने निस्किने बाटो चाहिँ लगभग बन्द हुन्छ अलिअलि त गइराख्छ नि लगभग बन्द हुन्छ बेच्नेले फेरि त्यही रोटेसन भएर किनिराख्छ र पैसा चाहिँ आइ हुन्छ अलिकति बढ्छ अरूले थप्छ त्यसपछि जग्गा एउटाले घर बेचेर फेरि हाल्छ अनि अर्कोले जग्गा बेचेर हाल्छ अझै बढ्छ कमाइने रहेछ भन्छ त्यहाँबाट लोन लिन्छ सापटी लिन्छ जे छ लगाउने चाहिँ तपाईँको लगाउँदै जान्छन् यो क्रम बढ्दै गएपछि बजार बढ्दै जान्छ होइन बजार बढ्ने त्यसैले होइन त पैसाकै कारणले बजार बढ्छ यहाँ तपाईँको हल्ला पिटेर बुम भनेर हल्ला गरेर बजार बढ्ने होइन बजार बढ्नलाई तपाईँको पैसो चाहिन्छ होइन अनि बढ्दै जान्छ केही मात्रामा पैसा निस्किँदै पनि जान्छ तर त्यो नगर्ने हुन्छ एउटा अवस्थामा पुग्छ मानिलिउँ यही 3000 को अवस्था आसपासमा पुगेपछि होला केही मान्छेहरूले अब बजारमा जोखिम भयो भने होला सेयर बेच्दै तपाईँको पैसा बाहिर निकाले होला तर उनीहरूले निकाले पनि उनीहरूले निकालेको परिणामभन्दा बाहिरबाट पैसा चाहिँ तपाईँको इन्जेक्ट चाहिँ बढी भइरहेको थियो त्यही भएर बजार 3200 पनि पुग्यो होइन त 3200बाट बिस्तारै अब के हुन थाल्यो अब ठुला खेलाडीहरूले अनुभवीहरूले भएको लोन तिर्न थाले लोन घटाउन थाले अलिकति पैसा निकालेर अन्यत्र लगानी गर्न थाले यहाँ अलिकति जोखिम भयो बरु अलिकति नाफा भएको पैसा चाहिँ अन्य अर्को ठाउँमा लगानी गर्छु भनेर अन्यत्र झिकेर लगानी गर्न थाले होइन अनि बिस्तार हुँदै गएपछि अब के हुन थाल्यो भन्दाखेरि इनपुट कम आउटपुट बढी हुन थाल्यो त्यही भएर न सेयर बजार झरेको सुरुवातमा मान्छेहरूले वात्तै बेचे बजार 2280 सम्म आयो होइन लगभग 2280 हुनुपर्छ तर 2500 भन्दा मुनि मलाई लाग्छ क्लोजिङमा 2 या 3 दिन मात्रै भएको छ अघिल्लो पटक झर्दाखेरि धेरैले बेच्न भ्याएको थिएनन् ठुला लगानीकर्ताहरू पनि धेरै फस्या थिए अब उनीहरूले के गरे भने अब योबाट तल झऱ्यो भने त हाम्रो त लगानी बर्बाद हुन्छ भने त्यसपछि उनीहरूले हल्ला गर्न थाले जे गरे भयभरको बाँकी पैसा पनि ल्याएर बजारलाई तपाईँको थाक्नै नदिकन त्यहाँबाट जबरजस्ती तपाईँको उठाएर 2800-2900 3000 पुर्याए अस्तिकै बिन्दुमा त बजार 3200 नागेर जाने अवस्था थिएन बजार त फेरि पनि झरेर करेक्सन भएर तल झर्छ नि तर केही समय पछाडि यो बजार फेरि पनि बढेर 3200 माथि जाला भन्ने मैले पनि अनुमान गरेको थिएँ तर रियालिटीमा के भइदियो भने 1-2 करोड 10-20 लाख 40-50 लाख 5-10 करोडको पैसा पनि बजारको लागि एकदम सानो पैसा हो किनभने आजको दिनमा भन्ने हो भने पनि मलाई लाग्छ झन्डै 35 खरब बराबरको पुँजी खर्च छ बजारमा त्यसमा पनि तपाईँको पब्लिक सेयरको मात्र हिस्सा जोड्ने हो भने पनि
झन्डै 20 खरब होला, किन धेरै अधिकांश कम्पनीहरूको त 100% पब्लिक सेयर भइसकेको छ छ। होइन। भने 20 खरब माथि, अब त 20 खरब माथिको बजारमा केही करोडले मायने राख्दैन। ठुलो पैसाहरू, ठुला लगानीकर्ताहरूले यो पटकको बाउन्स ब्याक पछाडि पैसा बिस्तारै उनीहरूले बेच्दै बाहिर निकाल्ने, बेच्ने बाहिर निकाल्ने, तर फेरि थप खरिद नगर्ने। भने चाहिँ अब आएर के हो, यो सेयर बजारको सिस्टम, सेयर बजारको दोस्रो सिस्टमभित्र पैसा इनपुट चाहिँ एकदमै कम हुन थाल्यो। कसले इनपुट गरिरहेछ भन्दाखेरि त्यही नयाँ, त्यही अस्ति भर्खर छिरेको 2800 3000 तिर 3200 तिर छिरेकोलाई उसलाई के सिकाइएको छ भने जति घट्यो एभरेजिङ गर्नुपर्छ भने यहाँ विश्लेषकहरू हुनुहुन्छ कि उहाँहरू चाहिँ घट्ने बित्तिकै एभरेज गर्नु भनिहाल्नुहुन्छ होइन। तर घट्ने बित्तिकै एभरेज कहाँ पुगेर गर्ने, अथवा एभरेज भइसकेपछि अलिकति बढ्यो भने बेच्न कि नबेच्न चाहिँ भनिदिनुहुन्न, फेरि एभरेज मात्रै गर्न लगाइदिनुहुन्छ। भने मतलब अहिले त्यो एभरेज गर्ने मान्छेहरूले अलिअलि खुत्रुक खुत्रुक पैसा मात्रै छिराएका छन् सिस्टमभित्र। अब के अरे इनपुटमा चाहिँ अब आउटपुट चाहिँ के भयो त भन्दाखेरि अब ठुला खेलाडीहरू अनुभवीहरूले हरेक पटक बजार अलिकति माथि जान्छ, बेच्छन्, पैसा आउटपुटमा चाहिँ निकालिरहेछन्। भनाइको मतलब अहिले यो बजार सुस्ताएको भनेको बिल्कुल पैसाको चाप कम भएर हो। पैसा इनपुट कम भयो, आउटपुट बढी भयो, यो कारणले गर्दाखेरि सुस्ताएको हो। अब पैसाको आउटपुट भन्नलाई जित्ने गरी जब पैसाको इनपुट बढ्छ नि त्यसपछि फेरि बजार बढ्छ। अब यहाँले भने जस्तो वास्तवमा पैसा बजारमा नभएर नै चाहिँ सेयर बजार सुस्ताएको भनिन्छ होइन बजारमा। अब यो पैसा चाहिँ कहाँ गयो होला? अब कसैले सिरानी हालेर सुत्याछन्, मान्छेहरूले पनि भन्छन् होइन, कतिपयले यो क्रिप्टोतिर चाहिँ क्रिप्टो करेन्सीतिर गयो होइन, नियामकहरूको नीतिगत व्यवस्थाले गर्दा भन्छन्, कतिपयले आयातमा बढी खर्च भयो भन्छन्। तपाईँलाई चाहिँ के लाग्छ? बजार बढ्नलाई आधार तपाईँको मोटिभ त पोजिटिभ हुनैपर्छ। मोटिभ पोजिटिभ नभइकन आम लगानीकर्ताहरूको बजार बढ्छ अब किन्नु भन्ने धारणा नभइकन त बजार बढ्दैन। त्यो चाहिँ तपाईँको मनोवैज्ञानिक कुरा भयो। बेसिक कुरा दुईटा हुन्छ, एउटा पैसा, अर्को पैसा लगानी गर्ने इच्छा शक्ति। इच्छा शक्ति पैसा भनेको के भने जस्तै आजको दिनमा बजार 3200 माथि जानको लागि के चाहियो त भन्दाखेरि हो वास्तवमै पैसा छैन। पैसा छैन, पैसा कहाँबाट आउँछ त भन्दाखेरि उही अघि मैले भनिसकेँ, पैसा जहाँ आउटपुट भएर बाहिरियो नि पैसा, कसैले जग्गा किन्नु होला, कसैले घर किन्नु होला, कसैले गाडी किन्नु होला, कसैले तपाईँको काहीँ प्लटिङ गर्दै होला, कसैले अर्को व्यापार व्यवसाय खोल्नु होला। अब बजार 3200 नागेर जानको लागि त्यो सबै पैसा सिस्टममा फेरि इनपुट भएर फिर्ता आउनुपर्छ। त्यतिले मात्रै पनि पुग्दैन, त्योभन्दा बढी आउनुपर्छ। हेर्नुहोस् त हरेक पटक हाम्रो मार्केट क्यापिटलाइजेसन बढेको छैन, बजार बढिरहेको छैन। एउटा पुरानो अल टाइम हाईलाई ब्रेक गर्नलाई, नयाँ अल टाइम हाई बनाउनलाई त अघिल्लो पटकभन्दा झन् धेरै पैसा लिएर आउनुपर्छ र आउँछ पनि। भनेको मतलब अब ती मान्छेहरूले 4/12को नियम होइन, बजारबाट माथि पुगिसकेको कारण पैसा कमाइसकेका छन्। अब यहाँ जोखिम भयो, योभन्दा अन्त धेरै कमाइएला भनेर गएका मान्छेहरू छन् नि, उनीहरूलाई अब अन्तभन्दा फेरि यहाँ बढी कमाइन्छ भन्ने विश्वास हुनुपर्छ मात्रै त्यो पैसा फेरि फर्केर आएर त्यो 3200 क्रस हुन्छ। 3200 क्रस हुनको लागि चाहिँ धेरै अवस्थाहरू चेन्ज हुनुपर्छ। तर 3200 क्रस नगरिकन आजको दिन पैसै नभएको होइन, आजको दिन पैसा नभएर 1 अरबको र 2 अरबको कारोबार भइरहेको छैन। यो कुरो तपाईँले बुझ्नुपर्छ र आम लगानीकर्ताले बुझ्नुपर्छ। आज पैसै नभएर तपाईँको 1.5 अरबमा बजार साँगुरिएर बसेको, पैसै नभएर त्यो 1.5 अरबभन्दा पैसै नभएर चाहिँ होइन। पैसा जसले अरबको सेयर थियो, 5 अरबको सेयर थियो, 3 अरबको बेच्यो होला, 2 अरबको अहिले पनि उसँग सेयर छ, त्यो 3 अरब पैसा त उसँग छ नि त। 3 अरबमा सुन्नुहोस् न, ब्याङ्किङ सिस्टममा नभएको पैसाहरू केही पैसाहरू होला जो चाहिँ तपाईँको उनीहरूले आएको स्रोत देखाउन सक्दैन। सबै पैसा ब्याङ्किङ सिस्टममा नभएको होइन। आज पैसा लगानी गरेर आज कति छ, 2420 को आसपासमा होला नेप्से, म ठ्याक्कै भन्न सकिनँ है, 2420 को आसपासमा आज नेप्से होला। आज 2420 को नेप्सेमा छ, बजार 2600 मात्रै पुग्ने यदि ग्यारेन्टी हुने हो र मेरो आत्माले बजार 2600 चाहिँ पक्का पुग्छ अब भन्ने भयो भने म पनि केही पैसा लगाउन सक्छु।
म केही पैसा लगाउन सक्छु भने ठुला लगानीकर्ताहरू त आजको दिन पनि अरबौँ लगाउन सक्ने ठुला लगानीकर्ताहरू छन्। किन लगाइरहेको छैनन्? किनभने उनीहरूलाई विश्वास छैन कि अहिले मैले सेयर बजारमा पैसा लगाएँ भने मैले 5% कमाउन सक्छु भन्ने उनीहरूलाई ग्यारेन्टी भयो र विश्वास भयो भने बजार फेरि पनि भनेको यो मैले भन्न खोजेको मतलब 3200 नाङ्नालाई चाहिँ पैसा छैन। मैले अघि तपाईँलाई भनिसकेँ, म दुईवटा कुरा जोड्दैछु। 3200 नाङ्नालाई पैसा छैन, किन धेरै ठुलो पैसा चाहिन्छ। त्यो सिस्टममा गएको मात्रै आएर पनि भएन, अझ धेरै ठुलो तपाईँको आज भनौँ कि अघिल्लो पटक केही 40-50 हजार सेकेन्डरी कारोबारमा गर्ने मान्छे थियो भने आज 4-5 लाखमा गर्दैछन्। अब आउने बुलमा तपाईँको 15-20 लाख मान्छे तपाईँको सेकेन्डरी कारोबार गर्ने मान्छे आउँछन्। हो, तिनीहरूले पैसा लिएर आउँछन् र त्यो अनि त्यसपछि 3200 फेरि ब्रेक गरेर जान्छ। तर आज भएकै पैसाले पनि बजार फेरि 2800-2900 पुग्ने चाहिँ पैसा अहिले पनि छ बजारमा। तर अघि मैले भने नि एउटा पैसा चाहिन्छ भनेको मतलब 3200 क्रस गर्ने चाहिँ पैसा अहिले हामीसँग छैन। तर 3200 भन्दा केही तल जाने पैसा चाहिँ अहिले पनि छ, यही सिस्टमभित्र छ। अब त्यो 2800-2900 पुर्याउनलाई त पैसा छ नि त, तिनीहरूले चाहिँ किन पैसा नहालेका त भन्दाखेरि उनीहरूको इच्छा शक्ति भएन। किन इच्छा शक्ति भएन भन्दाखेरि किनभने अहिले पैसा लगाएर ग्यारेन्टी कमाइन्छ भन्ने उनीहरूलाई लागेकै छैन र मात्रै नकिनेका हुन्। होला उनीहरूको कुनै एउटा तल्लो बिन्दुमा आएपछि त्यसपछि चाहिँ म पैसा लगाउँछु भनेर उनीहरू बसेका होलान्। त्यसपछि त्यतिसम्म जाने चाहिँ अहिले पनि सिस्टममा पैसा छ। सबैले तपाईँको जस्तै सेयर लोन दिएको छ नि, अहिलेको डाटा हेर्नुहोस्, चैत मसान्तकै डाटा हेर्नुहोस्, खासै घट्न सकेको छैन। धेरै घटे, 15-20% घटेको छ होला सेयर लोन, ब्याङ्कहरूले दिएको सेयर लोन, त्योभन्दा बढी घटेकै छैन। के अहिले पनि सबै त्यो सेयर लोनमा गएको पैसा सेयरमै होल्ड भएर बस्या होला त? छैन। सेयर लोन लिए, सेयर बेचिसके, तर ब्याङ्कलाई पैसा तिरेको छैन। त्यसलाई तपाईँको टर्मिनेट गरेका छैन, लोन देखिरहेछ। उनीहरू पनि एउटा मौका कुरेर फेरि पनि बस्न चाहिँ बसिरहेछन्। त्यो भएको कारणले गर्दाखेरि पैसै नभएर बजार बढेको। यो 2300 भन्दा यो 2400 भन्दा माथि बढ्नै नसक्ने गरी पैसा सकिएको चाहिँ होइन है। मात्रै पैसा लिएर बसेका मान्छेहरूले अहिले पैसा यो बिन्दुमा पैसा हालेर कमाउन सकिन्छ भन्ने आत्मविश्वास नभएका कारणले मात्रै बजार यो बिन्दुमा छ। यति बुझ्नु होला। अब नयाँ वर्षमा चाहिँ बजारले कस्तो गति लिएला एउटा अनुमान त हो नि? मलाई त लाग्छ जबसम्म तरलता समस्या समाधान हुँदैन र बजार एउटा अघि मैले भने नि आत्मविश्वास जगाउने लेभलमा बजार आउँदैन, तल आएर चाहिँ किन्छ, माथि आएर चाहिँ किन्दैन। किन? माथि जाने बित्तिकै त ऊ बेचिहाल्छ, किनभने उसलाई माथि जोखिम उसले देखिरहेछ। हो, त्यही भएर इच्छा शक्ति नभएको हो। बुझ्नु भएन? त्यो भएकोले अहिलेकै अवस्थामा तुरुन्तै बजार तपाईँको एकदम 3000 नागेर 3200 नागेर जाने अवस्था चाहिँ म देख्दिनँ। तर के छ भने यो बिचबिचमा तपाईँको 100-200, 200-250 पोइन्ट बढ्नको लागि चाहिँ तपाईँको यही सिस्टममा अहिलेकै अवस्थामा यही तरलतामा पनि तपाईँको पटक पटक सम्भावना छ। चुनावले भर्ती गर्ला केही? किनभने चुनावमा त अलिकति तरलता अलि सिरानीमा हालेको पैसा पनि निस्केला भन्ने छ नि त। स्थानीय चुनावमा चाहिँ त्यस्तो होला जस्तो मलाई लाग्दैन। किनभने स्थानीय चुनावको सबैभन्दा ठुलो उम्मेदवार भनेको मेयर हो। त्यसमाथि पनि महानगर त हाम्रा 6 वटा मात्रै छन् होला होइन। अब बाँकी उपमहानगरपालिका केही छन्, त्यसपछि नगरपालिका, गाउँपालिका। अब अलिकति भन्दा तितो जस्तो लाग्ला, हाम्रो मेयरमा उठ्ने मान्छेहरूको त्यत्रो ठुलो राजनीतिक हैसियत र त्यत्रो ठुलो कमाइ गरेर कालो धन आर्जन गरेर चाहिँ राखेर गरेका मान्छेहरू त्यति धेरै होलान् जस्तो मलाई लाग्दैन। किनभने हाम्रो सिस्टम नै करप्टेड सिस्टम हो। हाम्रो देश नै एक किसिम भन्नुहुन्छ भने नराम्रो लाग्ला चोरै चोरको देश हो। यहाँ तपाईँको चोरी गरेको सम्पत्ति बकाइदा तपाईँको गुणगान गाइन्छ, कसैले गाली गर्दैन होइन। यस्तो देशमा मेयरहरू भनेका त्यही जग्गा दलालहरू, यही ठेकापट्टा गरी हिँड्ने दलालहरू त हुने होइन, धेरैजसो मेयरमा उठ्ने। अनि तिनीहरूको सिस्टम पैसा नि जति कमाएका छन् 1 नम्बरी होस् कि 2 नम्बरी होस् कि सबै सिस्टममै हुन्छ। अझ म त के देख्छु भने चुनाव आउने बेलामा त्यो पैसा निकालेर अलिकति खर्च गर्दा बरु त्यो चुनावले केही समय चाहिँ 1-2 हप्ता 3 हप्तालाई चाहिँ बरु तरलतामा अलिकति हेम्पर पारेर अनि फेरि त्यो खर्च भइसकेपछि त फेरि आउन त फेरि सिस्टममै आउँछ। त्यही भएर यो चुनावले चाहिँ तरलता त्यत्रो सहज बनाउँदैन। बनायो भने आउने सङ्घको चुनावले चाहिँ केही असर पार्न सक्छ होइन। अब यहाँले भने जस्तो सङ्घको चुनाव भने त एउटा क्षेत्रमा एकजना उम्मेदवार हुन्छन् होइन, ठाउँ ठाउँ प्रचार हुन्छ।
यहाँ त हरेक वडामा उम्मेदवार छन्, 5 जना 7 जना 10 जना त निर्वाचित भएर जाने अवस्था छ। हरेकले पैसा खर्च नगरी चुनाव जितिँदैन। यहाँले भने जस्तो नकमाएकाहरूले उनीहरूले खर्च गर्न सक्दैनन् भन्दा पनि त्यहाँ गएपछि कमाउन सकिन्छ, यो सरकारको नेतृत्व हुन्छ, त्यहाँ धेरै अवसर छ, ऋणै गरेर भने पनि पैसा खर्च गरेर चुनाव जितौँ भन्ने त छ नि त। त्यहाँ खर्च नहुने भनेको होइन, खर्च त अधिक खर्च हुन्छ। कहाँको पैसा खर्च हुन्छ? उनीहरूले त्यही ब्याङ्कमा राखेका छन्, त्यही ब्याङ्कमा चेक काट्छन्, निकाल्छन्, त्यही खर्च हुने हो क्या। भनेको मतलब तपाईँको सिस्टमभन्दा बाहिरको पैसा चाहिँ यो लोकल इलेक्सन खर्च त कति हुन्छ नि। तर के छ, अघि मैले भनिसकेँ नि, त्यही उनीहरूले जसरी कमाएको भए पनि त्यही ब्याङ्कमा छ, त्यहीँबाट चेक काटेर निकाल्छन्, त्यही खर्च गर्छन्। खर्च गरेपछि इकोनोमिक एक्टिभिटी त बढ्छ, मैले बढ्दैन भने इकोनोमिक एक्टिभिटी बढ्छ, तर त्यहाँ आउँछ तरलता बढ्ने सवालमा चाहिँ यो चुनावले चाहिँ तरलता बढाउँदैन। किनभने त्यहाँका उम्मेदवारहरूले बोरामा पैसा बाँधेर घरमा राखेका खालका उम्मेदवार हुन्छन् जस्तो मलाई लाग्दैन। बुझ्नु भएन? हो, आउने सङ्घको चुनावमा चाहिँ तपाईँले भने जस्तो हुन्छ है, केही न केही तरलता बढ्छ आउने चुनावमा चाहिँ, सङ्घको चुनावमा चाहिँ। हो, त्यही भएर त्यो सङ्घको चुनावको बेलामा चाहिँ अलिकति माहौल तातेर बजार केही माथि जानला कि भन्ने मैले सोचेको छु। अब यहाँ यो नियामकहरूको अस्थिर नीतिको आलोचक हुनुहुन्छ होइन। अब धेरैले गभर्नरको कारण चाहिँ यो बजारले अधोगति बिहोर्नु पर्यो भनेर पनि भनिरहेका छन् होइन। अब सरकारले तिनै गभर्नरलाई निलम्बन गरेको अवस्था छ, तर यहाँ चाहिँ 3 बित्ता उफ्रिएर यो चाहिँ सरकारले गभर्नरलाई गरेको कारबाहीको विरोध गरिरहनु भएको छ, किन होला? अब के छ भने गभर्नर चाहिँ एकदम पानीमाथिका ओबाना हुन्, उनले चाहिँ केही गलतै गर्दै गरेनन्। राष्ट्र ब्याङ्क चाहिँ एकदम पानीमाथिको ओबानो हो, ऊ चाहिँ तपाईँको केही गलत गर्दैन भनेर कसैले ठेका लिनु हुँदैन र म पनि त्यस्तो कुरा म भन्न सक्दिनँ। किनभने यो बिचमा पनि पटक पटक तपाईँको नीति नियममा परिवर्तन गर्दाखेरि राष्ट्र ब्याङ्कबाट समेत तपाईँको इन्साइडर सूचना चुहावट भएर धेरै ठुला तपाईँको इन्साइडरका ट्रेडिङहरू सेयर बजारमा इन्साइडर ट्रेडिङहरू भएका छन्, हामीले देखेका छौँ। त्यसमा अब गभर्नर स्वयंले त्यो गर्नुभयो गर्नु भएन अलग कुरा हो, उहाँको संस्था त्यसमा संलग्न छ। उहाँको संस्था संलग्न भइसकेपछि उहाँलाई चाहिँ पानीमाथिको ओभानो हामीले राख्न मिल्दैन। नैतिक जिम्मेवारी उहाँले पनि लिनुपर्छ। एकातिर त्यो हो भने अर्कोतिर के साँच्चै तपाईँको गभर्नरले, अब हामी अहिले पुँजी बजारसँग सम्बन्धित नै कुरा गर्दैछौँ, राजनीतिक कुरा यसमा नजोडौँ होइन। पुँजी बजार सिधियाकै गभर्नरले हो त भन्दाखेरि मलाई के लाग्छ भने बजार हाम्रो सेयर पुँजी बजारमा नियन्त्रण र नियमन गर्ने निकाय राष्ट्र ब्याङ्क अप्रत्यक्ष रूपमा मात्रै हो। प्रत्यक्ष रूपमा गर्ने भनेको नेप्से र तपाईँको धितोपत्र बोर्ड मात्रै होला जस्तो लाग्छ। अघिल्लो वर्षको आजकै लगभग सिनारियोको कुरा गर्ने हो भने बजार 2700 आसपासमा थियो होला होइन, वैशाख 1 गते 2700 आसपासमा थियो होला। त्यहाँसम्म बजार रेसनल वेमै बजार गइरहेको थियो। त्यसपछि जब लकडाउन सुरु भयो, वैशाख 17 गते कि कहिले हुनुपर्छ आसपास अर्को लकडाउन सुरु भयो, त्यसपछि ठुलो पैसा बजारमा आयो, त्यसैले बजार 3200 पनि पुर्याएको हो। तर त्यहाँ बजार ड्राइभ गर्ने ठुला खेलाडी त धेरै हुँदैन नि, अरबौँ रुपियाँ लगानी गर्ने त होला नि, 200-400 मान्छे होला नि, त्योभन्दा तर उनीहरूले यस्तो तपाईँको यस्तो गलत प्र्याक्टिस गरे कि मजबुत फन्डामेन्टल बेस भएका कम्पनीहरू छुँदै नछुने, थोरै पुँजी भएका अत्यन्त कमजोर फन्डामेन्टल बेस भएका कम्पनीहरूलाई कर्नरिङ गरेर सर्कुलर ट्रेडिङ गरेर यति गुणा बढी प्राइस बढाए र यहाँ पुर्याए कि मलाई लाग्छ आज साँच्चै बजार बियरिसमा जाने हो र बजार 1-1.5 वर्षको पिरियडमा बियरिसमा जाने हो भने, किनभने साँच्चै बियरिसमा चरम बियरिसमा नगइकन चरम बुलमा गएपछि मात्रै बुलको अनुहार देखिन्छ, चरम बियरिसमा गएपछि मात्रै बियरको अनुहार देखिन्छ, बियरिसको अनुहार देखिन्छ। त्यो चरम बियरिसमा पुग्दाखेरि मलाई लाग्छ 40-50 हजार निम्न मध्यम वर्गका मान्छे लगानीकर्ताहरू जुन छन् नयाँ पसेका, तिनीहरूको चाहिँ आर्थिक हैसियतै सिध्याइदिए कि जस्तो लाग्छ मलाई। कमजोर कम्पनीहरूको कर्नरिङ गरेर, किन जो चाहिँ अघिल्लो वर्षको 2078 सालमै जो बजार छिरेको छ नि, उसले किनेको भनेको फाइनान्स र हाइड्रो पावर बाहेक उसले अरू किनेन। अलिअलि तपाईँको विकास ब्याङ्क मात्रै किनेका छन्, जुन कति गुणाले बढेका थिए र आज कतिमा आइपुगेर अब पुग्नुपर्ने कहाँ हो भने त्यस्ता मान्छेहरू 40-50 हजार मान्छेलाई चाहिँ तपाईँको उनीहरूको
एक किसिम घरमा उनीहरू थिए भने उनीलाई बेघर बनाइसकेका छ। त्यो अहिले रिजल्टमा देखिया छैन, अलि पछि देखिन्छ। बजारमा फेरि नफर्किने गरी होइन, फर्किन त फेरि त्यो यो एउटा नसा हो। तपाईँको जतिसुकै गए पनि फेरि पनि बजारमा फर्किन्छ। नफर्किने भनेको 10% मात्रै हुन्छ, 90% चाहिँ फेरि फर्किन्छ। तर उनीहरूको आर्थिक हैसियत चाहिँ चौपट बनाइदियो। अनि अब नियमन गर्ने निकाय हाम्रो विशेष गरेर धितोपत्र बोर्ड केही गर्दै नगर्ने। अब यता तपाईँको सेयर बजारमा आएको लगानी त राष्ट्र ब्याङ्कले राष्ट्र ब्याङ्क अन्तर्गतका ब्याङ्कहरूबाट सेयर लोन लगाएको छ। त त्यो लोनको नियन्त्रण गर्दैन राष्ट्र ब्याङ्कले, उसको कामै त्यही हो त, उसले गर्दैन। बजार गलत वेमा गइरहेछ, मतलब ब्याङ्कहरूको पैसा गलत कम्पनीमा लगानी भइरहेको छ भने त्यसलाई रोक्ने जिम्मेवारी त राष्ट्र ब्याङ्कको थियो नि त। त्यही भएर राष्ट्र ब्याङ्कले तपाईँको 4/12 नीति ल्यायो। केही मान्छे अमलामा गर्न सकिने केही मान्छे र तिनीहरूको गलत हरकतलाई धितोपत्र बोर्डले आफै कारबाही नगरेको कारणले राष्ट्र ब्याङ्कले त आफै ती मान्छेहरूलाई कारबाही गर्न त अधिकार छैन राष्ट्र ब्याङ्कले चाहिँ पुरै बजारमाथि नीति नियम परिवर्तन गरिदिएर पुरै बजार 3200 तपाईँको अति नै धेरै पुगेर 3200बाट फर्किनुपर्ने यो बजार थिएन यो पटकको, अझ माथि जान्थ्यो। तर बजारलाई मूल बाटो छोडेर तपाईँको कच्ची बाटो, तपाईँको यस्तो बाटोमा लगेर बजारलाई दौडाइदिए नि तिनीहरूले कि तपाईँको दुर्घटनामा पारेर त 3200मा तपाईँको आजको यो अवस्थामा बजार छ। सही बाटोमा सही कम्पनीहरू सही हिसाबले बढेर गएको बजार थियो भने 3200मै दुर्घटना रोकिनुपर्ने बजार थिएन। र रोक्ने ती मान्छेहरू हुन्, रोक्न उक्साउनेहरू ती मान्छेहरू हुन् जसले गलत काम गरे। ती गलत काम गर्ने मान्छेलाई धितोपत्र बोर्डले कारबाही गरेन। कारबाही नगरेको कारणले गर्दाखेरि राष्ट्र ब्याङ्कले घुमाउरो बाटोबाट यो बजारलाई चाहिँ 4/12 को नियम ल्याएर एकपटकलाई स्टप लगाइदियो, ब्रेक लगाइदियो। ब्रेक लगाइदिएपछि बाद बाँकी पटक पटक बजार त बाउन्स भएर गयो नि त। बाउन्स भएर जाँदा चाहिँ के यो बजारको प्रवृत्ति सुध्रेर गयो त? सुध्रेन नि। तिनै कमजोर कम्पनी, जति पटक बाउन्स हुन्छ तिनै कमजोर कम्पनी उठे भनेपछि राष्ट्र ब्याङ्कले पनि त्यसपछि कहिले पनि त्यसलाई रिभ्यू गरेन। हुन सक्थ्यो होला एकपटक तपाईँको बजार तल झरिसकेपछि 2260-80मा आएपछि त्यसपछि फर्केको बजार चाहिँ राइट वेमा गएर चाहिँ तपाईँको फन्डामेन्टल बेस कम्पनीहरूलाई चाहिँ अगाडि बढाएर त्यो बजार गएको हुन्थ्यो भने हुनसक्छ तपाईँको राष्ट्र ब्याङ्कले केही रिभ्यू गरिदिन्थ्यो होला। तर न बजार सुध्रियो न राष्ट्र ब्याङ्कले रिभ्यू गर्यो। त्यसैको परिणाम आज हामी भोगिरहेको छौँ। गभर्नरले 4/12 को क्याप नलाइदिएको भएदेखि बजारमा भएको पैसा सेयर बजारमै लगानी हुन्थ्यो। सेयर बजारमा लगानी हुनु भनेको यो ब्याङ्किङ च्यानलमा, ब्याङ्किङ सिस्टममा त्यो पैसा देखिन्थ्यो। तर गभर्नरले यस्तो नीति ल्याइदिएपछि पैसा चाहिँ उडेर विदेश भ्रमण गर्न थाल्यो भनिन्छ नि त। त्यो 4/12 को नीतिले विदेश भ्रमण गएको होइन, त्यो पहिला पनि गइरहेको थियो, अहिले पनि तपाईँको जान रोकिया छैन होइन। तर यहाँभन्दा अवसर अन्त हेर्न थाले त मान्छेले पहिला अलि थोरै हेर्थे होला, रेमिटान्स आउने गति त्यो हेर्दाखेरि म अघि भने नि मैले अलिकति कुरो टुङ्ग्याइन छु। लगभग 50,000 निम्न मध्यम वर्गका मान्छेको पैसा डुबो भन्ने मेरो अनुमान छ र राष्ट्र ब्याङ्कले ब्रेक लगाइदियो। राष्ट्र ब्याङ्कले त्यो ब्रेक नलाएको भए के हुन्थ्यो थाहा छ? राष्ट्र ब्याङ्कले त्यो ब्रेक नलगाएको भए एउटा पत्रु कम्पनी, घाटामा डुबेको कम्पनी 50 रुपियाँबाट 500 रुपियाँ मूल्य पुगेको थियो। राष्ट्र ब्याङ्कले अरू 2 महिना 3 महिना त्यो ब्रेक नहानिदिएको भए त्यो पत्रु कम्पनी 50 रुपियाँबाट 1000, 1200-1500सम्म पुग्ने थियो। र आज 50,000 मान्छे डुबिसकेपछि राष्ट्र ब्याङ्कले ब्रेक हानिदियो। नहानेको भएदेखि अरू 4-5 लाख मान्छे डुब्ने थिए। त्यसपछि पनि त त्यो पैसा त फेरि बाहिरै जाने रहेछ नि त, भित्र बस्ने त होइन रहेछ। त्यही भएर यो बजार घटेका कारणले चाहिँ पैसा चाहिँ तपाईँको बाहिर गयो भन्नु यो चाहिँ एकदम गलत कुरा हो। अब यसलाई नियन्त्रण गर्ने काम, यसलाई रोक्ने काम भनेको सरकारले नीति नियम बनाउने हो होइन। अब मुद्रा नीतिमा राष्ट्र ब्याङ्कले कडाई गर्ने हो। अब यो बजारसँग जोडेर र अहिले यो जुन यति बेर आएर चाहिँ अब हामी चाहिँ त के अरे आफ्नै घर जलाएर चाहिँ आगो तापे जस्तो अहिले राष्ट्र ब्याङ्कको गभर्नरलाई हटाइदिँदाखेरि चाहिँ के नभयो, अब सेयर बजार चाहिँ उडेरै जान्छ। यही गभर्नरले तपाईँको के अरे डोरी टाँगेरै यसलाई चाहिँ बाँधेरै राखेको थियो, आजदेखि फुका भयो जस्तो जुन हामी सोच्दै थियौँ हो त्यस्तो पनि भएन नि। बजार त रियालिटी नै थिएन। गभर्नरले थोरै बजार घटाएको थियो, गभर्नरले स्टप चाहिँ गरेको, गलत दिशामा जाँदै थियो र स्टप गराएको गभर्नरले, त्यति मात्रै हो, घटाएको होइन। किनभने गलत कम्पनीहरू, गलत समूहका कम्पनीहरू बढाएर लगिएको थियो जुन सम्भव थिएन। ब्रेक नलगाएको भए त्योभन्दा माथि पनि जान्थ्यो, त्योभन्दा माथि गएर एक्सिडेन्ट हुने, अलिकति तल एक्सिडेन्ट भयो, सक्यो। अब अलिकति फरक प्रसङ्गमा कुरा गरौँ। यो देशको अर्थतन्त्रको अवस्था हेर्दा यहाँलाई के लाग्छ? यो अर्थमन्त्रीले यो अर्थतन्त्र धान्न सक्लान्?
अब हामीले सकेसम्म चाहिँ सेयर बजार सम्बन्धमै रहेर कुराकानी गरेको अलिकति राम्रो होइन हुन्थ्यो यो होला। सेयर बजारसँग प्रत्यक्ष सम्बन्धित छ किनभने यो पैसा चाहिँ बजारमा यसो हाहाकार भएको छ होइन त्यसले सेयर बजार पनि प्रभावित समग्र अर्थतन्त्र प्रभावित भएपछि सेयर बजार प्रभावित मेरो विचारमा चाहिँ के छ भने केही क्षेत्रहरू यस्ता क्षेत्रहरू हुन्छन् जहाँ विज्ञहरूको अत्यन्तै जरुरी हुन्छ बुझ्नु भएन। अब अर्थमन्त्री जस्तो मान्छे चाहिँ किनभने अर्थतन्त्र भनेको चाहिँ नि तपाईँको हाम्रो शरीरको लागि तपाईँको ब्लड तपाईँको हार्ट र तपाईँको ब्रेन जति महत्त्वपूर्ण कुरा छ नि देशको लागि अर्थतन्त्र चाहिँ त्यति नै महत्त्वपूर्ण कुरा हो क्या। पार्टहरू त उत्तिकै महत्त्व छन्, आँखा पनि उत्तिकै छ, तपाईँको रौँ पनि उत्तिकै छ, हात पनि उत्तिकै छ, खुट्टा पनि उत्तिकै छ, महत्त्वपूर्ण त सबै हुन्। त्यसमाथि पनि अति महत्त्वपूर्ण जुन चाहिँ 1 सेकेन्डमा पनि हाम्रो शरीर बाँच्न नसक्ने भनेका त ब्रेन हार्ट र तपाईँको ब्लड हो नि त होइन हो। अर्थ मन्त्रालय भनेको चाहिँ देशको लागि त्यस्तो महत्त्वपूर्ण मन्त्रालय हो। यस्ता मन्त्रालयमा चाहिँ अलिकति पढालेखा त्यो क्षेत्रसँग विज्ञ मान्छे भइदिने हो भने तपाईँको एक किसिम भनौँ न अब आर्थिक सङ्कट के हो, आयात के हो, निर्यात के हो, विदेशी मुद्राको सञ्चय कति आवश्यक छ, किन आवश्यक, यस्ता कुराहरू जान्ने अर्थमन्त्री भइदिएदेखि उनीहरू आफै बुझ्छन्। अब जो जानकारी केही छैन होइन, कालो अक्षर भैँस बराबर लाई ल्याएर मन्त्री बनाइदिन्छन्। ऊ आफै सबै कुरा जानेर अरूलाई सिकाउनु पर्ने बेलामा उसले हरेक कुराको के हो भनेर अर्कालाई सोध्नुपर्छ। अब यस्ता मान्छेले समस्याबाट सङ्कटबाट पार लगाउलान् भनेर हामीले कसरी विश्वास गर्ने। अब यी गभर्नर होला चाकडी गर्न गएनन् होला, मन्त्रीको दिनैपिछे चाकडी गर्न धाएनन् होला होइन, उनको बोली अलिकति रुखो होला अथवा उनको व्यवहार अलिकति चित्त बुद्ध भएन होला। मैले त देखेको हेर्नु, म प्रष्ट कुरा भन्छु, आज मात्रै होइन अगाडिका पनि यी गभर्नरको मात्रै होइन अघिल्लो गभर्नरको पनि यो देशमा कुनै एउटा संस्था केही हदसम्म भए पनि राष्ट्रप्रति जिम्मेवार छ भने त्यो राष्ट्र ब्याङ्क हो। र कुनै व्यक्ति जो चाहिँ केही मात्रामा भए पनि राष्ट्रप्रति जिम्मेवार छ भने त्यो गभर्नर हो। मैले देखेकामा यहाँ मन्त्री पनि प्रधानमन्त्रीको पनि त्यही हैसियतको मान्छे छ, मन्त्री पनि त्यही छ, सचिव पनि त्यही छ, दिन के लुटेर खान पाइन्छ कहाँबाट लुट्ने मात्रै ध्यान छ। अलिकति तपाईँको जिम्मेवार भनेको निकाय भनेको मैले देखेको राष्ट्र ब्याङ्क र त्यहाँ बसेको गभर्नर चाहिँ यी मात्रै भनेको होइन। योभन्दा अगाडिका गभर्नरहरूले पनि तपाईँको युवराज खतिवडा गभर्नर हुँदाखेरि पनि तपाईँको घर जग्गाबाट तपाईँको त्यस्तो अवस्थामा पुगिसकेकोलाई सम्हालेर ल्याएका थिए। चिरञ्जीवी नेपालको केसमा पनि अब यो बैङ्करलाई चाहिँ जबरजस्ती पुँजी बढाइदिएर चाहिँ तपाईँको यी ब्याङ्क चाहिँ तपाईँको घाइते बनाइदिए, एक किसिम तपाईँको कामै नलाग्ने घाइते बनाइदिए, त्यो आवश्यक थिएन। यो पुँजी बढाएर तपाईँको संस्था मजबुत हुन्छ भनेर यहाँ भन्छन् नि, यिनीहरू सबै दलाल हुन्, ठग हुन्, सेयर माफिया हुन्, पुँजी बढाएर तपाईँको कम्पनी मजबुत हुन्छ भन्ने। यी चाहिँ तपाईँको सेयर माफियाको मिलेमतो गरेर सट्टेबाजी गर्नेहरू हुन्। उहाँ चिरञ्जीवी नेपाल कसरी फस्नुभयो यो एउटा सवालमा। बाँकी कुरामा मैले देखेका सबै राष्ट्र ब्याङ्कका गभर्नरहरू र राष्ट्र ब्याङ्कले गर्दै आएको नीति अरू संस्थाको हेरिकन धेरै तपाईँको राष्ट्रको हितमा छ। यस्तो अवस्थामा आएर बरु विज्ञ प्रधानमन्त्री विज्ञ अर्थमन्त्री नियुक्त गर्ने बेलामा औँठा छाप अर्थतन्त्रको विषयमा भनेको है मैले, अर्थतन्त्रको विषयमा त उहाँ औँठा छाप त हो नि, औँठा छाप अर्थमन्त्री कायम रहेर अनि एउटा विज्ञ गभर्नरलाई चाहिँ तपाईँको बर्खास्त गरिदिने। अब फेरि अलिकति बजारतिरै फर्कौँ। बजार त अब घट्नुपर्ने जति घटिसक्यो होला नि होइन, कि अझै घट्न बाँकी छ? बजार घट्न पनि बाँकी छ, बढ्न पनि बाँकी छ, दुवै बाँकी छन्। अब मैले यसो आज चाहिँ अधिकांश कम्पनीको पी रेसियो यसो क्यालकुलेट गरेको थिएँ होइन। हामीले चाहिँ 15 गुणासम्मलाई राम्रो मान्छौँ होइन। अहिले धेरै जसो कम्पनीको 15 देखि 20, केही ब्याङ्कको त 15बाट पनि तल झरेको पाएँ भनेपछि त अब त्यतिखेर चाहिँ बढ्दाखेरि 40-50 भन्दा माथि 100 भन्दा माथि पुगेको अवस्था पनि थियो होइन। अब त पैसा खन्याउँदा हुँदैन र बजारमा, किनभने त्यसले अब सबभन्दा ठुलो कुरो यो बजार बुलिस हो कि बियरिस हो भनेर चर्चा गरौँ न है एउटा सानो। अब यो बजार बुलिस भनौँ भने 20 EPS भएको कम्पनी 200 मा किन्न पाउँछ। 200 भनेको 220-25 पर्ला अलग कुरो हो, भनेको 10 PE मा आइसक्यो। बुल भनौँ भने बियरिस भनौँ भने घाटामा चुर्लुमा डुबेको कम्पनी अहिले पनि 100 PE माथि छ। यो बजारलाई बुल भन्ने कि बियर भन्ने? बुल भनौँ कम्पनीहरू 10 PE मुनि आइसके, फन्डामेन्टलले चलेन। बियरिस भनौँ भने पनि 100 त के 1000 भन्दा माथि PE भएको पनि कम्पनीहरू छन्। कम्पनीको असली हैसियत देखाइदिने समय भनेको चरम बियरिसमा हो, त्यहाँ पुगे जस्तो मलाई लाग्दैन। त्यसो अझै बियरिस
होइन, बढ्न पनि बाँकी छ। बिचबिचमा बियरिस नभनौँ, बियरिस भन्ने बित्तिकै धेरै नयाँ लगानीकर्ता साथीहरू के भन्नु सोच्नुहुन्छ भने बियरिस शब्दसँग उहाँको एलर्जी छ। होइन, बियरिस शब्दसँग उहाँहरूको एलर्जी छ। बियरिस भन्ने बित्तिकै डराउनु पर्दैन। बियरिस भन्नु र घट्नु भन्नु एउटै कुरो हो। घट्दो बजार र बियरिस बजार भनेको एउटै कुरो हो। बढ्दो बजार र बुलिस बजार भनेको एउटै कुरो हो। बुझ्नु होइन? अब घट्दो बजार के हुन्छ भने अब अधिकांश हामीले देखेको घट्दो बजार बियरिस बजार भनेको धेरै दिन घट्छ, केही दिन बढ्छ, धेरै दिन घट्छ, केही दिन बढ्छ, बढ्दा थोरैले बढ्छ, घट्दा धेरैले बढ्छ। बुलिस बजार भनेको धेरै दिन बढ्छ, कहिलेकाहीँ घट्छ, धेरै दिन बढ्छ, कहिलेकाहीँ घट्छ, घट्दा थोरैले घट्छ, बढ्दा धेरैले बढ्छ। त्यही भएर त बुलिस भएको नि होइन। बुलिस शब्दसँग डराउनु हुँदैन, के अरे बुलिस शब्दसँग त्यति मातिनु पनि हुँदैन र बियरिस भन्ने बित्तिकै आत्तिनु पनि हुँदैन। बियरिस बजारमा पनि धेरै पैसा कमाउन सकिन्छ होइन, बियरिस बजारमा पनि धेरै पैसा कमाउन सकिन्छ। तर के छ भने तल आएर मात्रै किन्ने गर्नुपर्छ, अलिकति बढेर माथि जाँदाखेरि बेच्ने गर्नुपर्छ। अब भदौ 1 गते होइन, 3198, 3200 भनिदिउँ, 3200 भएको त भदौ 1 गतेदेखि हो नि। आज कति? वैशाख 1 गते होइन, 8 महिना भयो होइन। 3200 नागेर गएको छ त छैन नि। भनेपछि अब बजार त घट्दै बजार भन्नु पर्यो नि त। 3200बाट आज 2400मा छ, झन्नै 800। अस्ति त 800ले बढीले घटेको थियो, आज हिसाब गर्ने हो भने 800ले छ होइन त। भनेपछि 800 पोइन्टले घटेको बजारलाई त्यो पनि 8 महिनादेखि कुनै जादु गरेर 1-2 महिनामा, 1 महिना 2 महिना 2-4 हप्तामा चाहिँ कुनै एउटा ब्याड न्युजले वात्तै तल झारेर तुरुन्तै बाउन्स ब्याक भएर जान खोजेको त होइन नि। 8 महिना भइसक्यो। त्यो भएको कारणले गर्दाखेरि बजार बढ्न, यो बिचमा बजार पटक पटक योभन्दा माथि आजको मूल्यमा जहाँ हामी छौँ योभन्दा महँगोमा बेच्ने अवसर पनि यही बजारले केही महिनाभित्रमै पटक पटक दिन्छ र आजको मूल्यभन्दा सस्तो मूल्यमा किन्नको लागि पनि यो बजारले हामीलाई पटक पटक यही समयमा प्रदान गर्छ। अब यहाँले चाहिँ के गरिरहनु भएको छ यो ओह्रालो यात्रामा? अघि भन्नुभयो म अझै पनि इन्जेक्ट गर्न सक्ने अवस्थामा छु भन्नुभयो, के बेचेर बस्नुभयो? होइन, अब हेर्नु, म त कारोबारी हुँ, हजुर, केही अंश मेरो इन्भेस्टमेन्ट होला, म कारोबारी हुँ। बुझ्नु भएन? अब मैले किन्छु पनि, मैले बेचिरहेको पनि हुन्छु, किन्छु पनि बेचिरहेको पनि हुन्छु। म खाली 1 दिन 2 दिन खाली भयो भने अलग कुरो होला। मसँग सेयर पनि जहिले पनि हुन्छ, मसँग क्यास पनि हुन्छ। 3200मा जाँदा पनि मसँग नगद थियो, आज पनि मसँग सेयर छ। तर मैले दिने अरूलाई सल्लाह मैले दिनु पर्यो भने चाहिँ बढ्दो बजारमा सेयर जोगाउनुपर्छ। किन भोलि नै बढ्दियो भने किन्न पाइँदैन। बढ्दो बजारमा सेयर जोगाउनुपर्छ। अब अलिकति घट्दो बजारमा तपाईँको पैसा चाहिँ जुगाड गर्नुपर्छ, जोगाएर राख्नुपर्छ। यहाँको सूत्र त्यही हो। मेरो चाहिँ त्यही हो, मैले जानेको चाहिँ। यहाँको पोर्टफोलियोमा कस्तो खालका कम्पनीहरू छन्? म धेरै ट्रेड गर्छु। बुझ्नु भएन? ट्रेड गर्दाखेरि सकेसम्म तपाईँको तुरुन्तै बाउन्स ब्याक हुँदाखेरि केही सकेसम्म प्रतिफल दिने कम्पनी, किन ट्रेडै गर्ने भए पनि त तपाईँको होल्ड गरेर बसिदिनु पनि अवस्था आउन सक्छ नि त होइन। त्यस्तो अवस्थामा होल्डै गरेर राखेको खण्डमा पनि वार्षिक प्रतिफल खान सकिने हिस्ट्री हेर्दा थाहा हुन्छ नि त। परार कति दिएको थियो, पोहोर कति दिएको थियो, यो वर्ष कति छ, अहिलेसम्म कति कमाइ आयो। अब तेस्रो क्वार्टर त सक्यो, अब आजदेखि त चौथोमा हामी टेकिसक्यौँ होइन। अलिक दिनमा रिपोर्ट आउँछन्। मतलब होल्डै भएर बसे पनि प्रतिफल पनि पाउन सक्ने होइन। अब होइन, यही बिचमा तपाईँको बढ्दियो भने बेचेर क्यापिटल गेन पनि खान सक्ने त्यस्ता कम्पनीहरू हेरेर म चाहिँ लगानी गर्छु। अब यो बजार घट्न चाहिँ कतिसम्म घट्ला? होइन, घट्न यही बिन्दुसम्म घट्छ भनेर त अब ठ्याक्कै भन्न सकिँदैन होइन। अब यही बिन्दुसम्म घट्छ र यो दिनसम्म घट्छ भनेर चाहिँ ठ्याक्कै भन्न सकिँदैन। तर मलाई के लाग्छ भने अब मेरो आफ्नो हिसाबमा चाहिँ है, मैले अघि पनि मैले प्रसङ्ग निकालेको थिएँ। मेरो लागि बुल भनेको मात्रै 2076 असार 16 गते होला होइन। मतलब अघिल्लो वर्षको असार 16 गते सुरुवात भएको मेरो बुल होइन। मैले अरूको जोड्न चाहिनँ है, अरूले कहिलेदेखि सुरु भयो भन्छन्, किनभने 1180 लगभग थियो। त्यसको 13.5 महिना 14 महिना नपुगिकन बजार 3200 पुगेर चाहिँ तपाईँको भदौ 1 गतेबाट आज तपाईँको बजार घट्न थालेको 8 महिना भयो। भनेपछि 13.5 महिना बुल सिदिएर चाहिँ अहिले हामी 8 महिना चाहिँ एक किसिम घट्दो बजारमा छौँ भने त हुनसक्छ। अब अरू 5-6 महिनामा तपाईँको तरलताहरू छेलफेल भयो, तपाईँको ब्याज दर घट्यो होइन, बजार अलिकति तल्लो बिन्दुमा आयो। अनि ठुला खेलाडीहरूले अब अन्त लगानी गरेर भन्दा चाहिँ अब चाहिँ सेयर बजारमै लगानी गरेर चाहिँ टन्न कमाउन सकिन्छ होला है। बजार पनि निकै तल आएछ, पैसा पनि छ। अब बरु यो जग्गा सग्गा पनि बेचेर यताउताको पनि पैसा लगाएर अब चाहिँ सेयरमै हाल्नुपर्छ, सेयरबाट कमाउन सकिन्छ होला। ब्याङ्कले पनि सिङ्गल डिजिटमा लोन लिन आइज भनेर बोलाइरहेछ। अब चाहिँ पैसा लिएर अब चाहिँ सेयर किन्नुपर्छ है, अब पैसा सेयरमै हालेर कमाइन्छ है भन्ने अवस्था के थाहा। अबको 5-6 महिनामा 6-8 महिनामा चाहिँ त्यस्तो अवस्था आइदियो
भनेदेखि त्यसपछि फेरि तपाईँको 3200 क्रस गरेर जाने अर्को बुल सुरु होला। त्यो अवस्था आज पो देखिरहेको छैन त। त्यो अवस्था हुनसक्छ अबको 2, 4, 6, 8 महिना पछाडि त्यो अवस्था फेरि सिर्जना नहोला भन्न सकिन्छ र त्यसपछि फेरि अर्को बुलको सुरुवात होला। पहिला जस्तो चाहिँ बिहार भन्ने, यहाँ मान्छे बिहार भन्ने बित्तिकै डराएको चाहिँ किन थाहा छ? बिहार भनेपछि 3 वर्षको हुन्छ अरे, 3.5 वर्षसम्म बिहार बजार हुन्छ अरे भने जुन इतिहास जे छ त्यही दोहोरिन्छ। त्यसपछि 4 वर्षको बुल थियो, हामीलाई 1800बाट तपाईँको 1100बाट 3200 जनालाई 4 वर्ष लाग्यो त हामीलाई? लागेन नि। कति लाग्यो? जम्मा 14 महिना लाग्यो, 13.5 महिना। 14 महिना 3 गुणा झन्डै बढेको बजार। अब 8 महिना त हामी एक किसिमको घट्दो बजारमा हामी आइसक्यौँ। के थाहा अबको 6-8 महिनाभित्रमा यो तल जानुपर्ने गइसकेर त्यसपछि मलाई लाग्छ कि बढीमा अब धेरै बढी जानु पर्यो भने यो वर्षको आज हामी 2079 वैशाख 1 गते छौँ। 2079मै बजारले एउटा बटम लगाएर 3200लाई पनि नागेर जाने, धेरै माथि जाने अर्को बुल यही 2079को अन्तिमभन्दा अगाडि नै सुरु होला भन्ने मैले अपेक्षा गरेको छु। हुन्छ, समयको लागि धेरै धन्यवाद। हस् त, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। दर्शकवृन्द, हाम्रो कार्यक्रम कस्तो लाग्यो प्रतिक्रिया व्यक्त गर्न नबिर्सिनु होला र हाम्रो अर्थसंसार.com लाई सब्स्क्राइब गर्नु होला। धन्यवाद।